सरकारले जेठ पन्ध्र गते संसदमा पेश गरेको आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेटबारे संसदमा छलफल अझै सकिएको छैन विपक्षी दलहरूका बावजुद सत्ता गठबन्धनकै दलहरूले नै बजेट पास हुनै नदिने बताइरहेका छन् खास गरी सत्ता गठबन्धन दल नेकपा एकीकृत समाजवादीका सांसदहरू सा बजेट पारित हुनै नदिने रणनीतिमा लागेका छन् यस्तै एकातिर बजेट पारित हुनै नदिने बताएको प्रमुख विपक्षी दल एमालेलाई प्रहत मिलेको छ भने यसैका कारण एकीकृत समाजवादीमा पहिरो जाने सम्भावना पनि उत्तिकै बढेको देखिन्छ रिपोर्ट नेकपा यसका सांसदहरूले आफ्नै सरकारले ल्याएको आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको बजेट पारित हुनै नदिने बताइरहेका छन् एकीकृत समाजवादीका सांसदहरूले बजेटको विरोध गरिरहँदा जेठ हुन गते अध्यक्ष माधव नेपालले पनि बजेट संशोधन नगरिए सरकार नै ढल्न सक्ने समेत अभिव्यक्ति दिएका थिए त्यसको लगत्तै भोलिपल्ट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल सहित नेकपा यसका सांसदहरूलाई बालवटार बोलाएर छलफल गरे प्रधानमन्त्री प्रचण्डले बजेटको विरोध नगर्न उनीहरूलाई आग्रह गरे प्रचण्डसँगको भेटपछि भने अध्यक्ष नेपालको बोली फेरियो उनी एक कदम अगाडि बढेर सत्ता गठबन्धन मात्र होइन पुनः तत्कालीन थाले यही फेरि सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्र सहित नेकपा एस जनता समाजवादी पार्टी जसपा लगायतका दलहरू समाजवादी मोर्चा घोषणाको तयारीमा लागे मोर्चा घोषणा गर्न सबैभन्दा हतार माधव नेपाललाई देखिन्थ्यो त्यसैले एकीकृत समाजवादीका नेताहरूले मोर्चा घोषणा गर्ने बारे

त्यहाँ भन्नु न यहाँ बाहिर लगेपछि यो बजेटप्रति तपाईँलाई सन्तुष्टि छ भने मलाई नि छैन भन्नुहुन्छ यही हो शब्द यही हो यहाँसम्म कि प्रधानमन्त्रीलाई गएर सोध्यो भने मलाई पनि चित्त बुझाएको छैन भन्नुहुन्छ अर्थमन्त्रीलाई बोलाएर सोध्यो भने उहाँले नि भन्नुहुन्छ मलाई पनि चित्त बुझाएको छैन बुझा बनायो कसले त कसले पठाइदियो हो यो त्यस हुनाले यसको उत्तर यसै पटकको संसदमा यो बजेट पारित गर्नुभन्दा पूर्व यसको उत्तर खोजेर रह मात्रै अन्यथा यो बजेट पास हुँदैन एकीकृत समाजवादीका उपाध्यक्ष समेत रहेका सांसद पाण्डेले अध्यक्षले बजेटको पक्षमा भोट हाले पनि आफूहरूले नहाल्ने बताइरहेका छन् प्रधानमन्त्री र अर्थमन्त्रीबाट असन्तुष्टि सम्बोधन गर्ने प्रतिबद्धता आएको भन्दै उपमहासचिव समेत रहेका पार्टीका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले असन्तुष्टिलाई मत्थर पार्ने प्रयास गरिरहेका छन् प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट छुटिआएको भन्दै उनीहरूले असन्तुष्टि पोखिरहेका छन् पार्टीभित्रका सांसदहरूबाटै विद्रोहको संकेत देखा परेपछि मूर्सा घोषणा गर्न माथ नेपाल खतारीको स्पष्ट देखिएको छ न्यूज 24 टिभीसन का लागि राजनीतिक प्युरो